नमस्कार सबैलाई, म चाहिँ आज दोहा आइसकेका छु। सो पर्सि बिहिबार 4 बजे वाटर गेट लाउन्ज एन्ड क्लबमा चाहिँ भेटौँला। सो त्यही रमाइलो गरौँला, नाच्छौँला, होइन? मेरो प्रस्तुति रहनेछ र अस्मिता अधिकारीजीको पनि रहनेछ, साथै अरू आर्टिस्टहरूको पनि प्रस्तुति रहनेछ। सो त्यो प्रस्तुति हेर्नलाई र भेटघाट गर्नलाई चाहिँ पल शाह यति बेला कतारमा रहेका छन्। कतारमा रहने एक कार्यक्रमको लागि पल शाह समेत त्यहाँ नेपाली अन्य कलाकार गएका छन् भने भर्खरै हङकङको कार्य सकेर फर्केका गायिका अस्मिता अधिकारी पनि पल शाहसँगै कतारमा देखिएको छ। पछिल्लो समय पल शाह 1 वर्षपछि पुरानै लयमा फर्किन थालेका छन्। उनले यो कतारको 5 विदेश भ्रमण हो भने उनी यति बेला निकै व्यस्त रहेका छन्। एकपछि अर्को देशमा भ्रमणमा व्यस्त रहेका पल शाह नेपाली म्युजिक भिडियोमा पनि निकै व्यस्त रहेको छ। करिब हप्ता जस्तो दिनमा एकवटा म्युजिक भिडियो बजारमा पल शाहको नयाँ नयाँ आइरहेको छ भने पल शाहको नयाँ म्युजिक भिडियो हेर्न यति बेला दर्शक पनि निकै आतुर छन्। किनकि यति बेला कतारमा पुगेका पल शाहले केही दिन अगाडि मात्र एक म्युजिक भिडियोको काम सकेर त्यहाँ पुगेका हुन्। अब कतारबाट फर्केपछि उनले 2-5 मात्र म्युजिक भिडियोमा काम गर्नेछन्। त्यसपछि उनले केही समयको लागि म्युजिक भिडियोबाट विश्राम लिने बताएका छन्। पल शाहले यति बेला विदेश भ्रमणलाई पानी पँधेरो जस्तै बनाएका छन्। पछिल्लो समय विदेश भ्रमण र विदेशमा हुने कार्यक्रमको लागि व्यस्त रहेका पल शाह कुनै पनि ठाउँमा गएपछि 4-5 बसेर फर्किने गरेका छन्। यसै पनि पल शाहको देशव्यापी रूपमा ठुलो फ्यान फलोस भएकै कारण यति बेला यसरी उनी केही ठाउँमा होल्ड गर्नु स्वाभाविकै हो। पल शाहले फेसबुकमा आफ्ना शुभचिन्तक तथा दर्शकलाई जानकारी गराएका थिए। यति बेला उनी कतार पुगिसकेका छन्। तर केही दिन अगाडिको एक स्टेटस म तपाईँलाई आज सुनाउँदैछु। आदरणीय कतारमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैमा नमस्कार। यही आउँदो जुन 29 बिहिबारको दिन लुसेमा अवस्थित वाटर गेट लन्च एन्ड क्लबको लागि हुन गएको यी धमाकामा आफ्नो प्रस्तुति दिन म लगायत अन्य कलाकार नेपालबाट आउँदैछौँ। तपाईँ पनि यदि छुट्टी हुनुहुन्छ र छुट्टी मिल्छ भने आउनुहोला, त्यहाँ सहभागी हुनुहोला। मलाई र नेपाली गीत सङ्गीतलाई माया गर्नु सबैजना आउनुहोला, भेटौँला, नाचौँला, गाउँला, रमाउँला। समय दिउँसोको 3 बजेदेखि रातिको 9 बजेसम्म भनेर भनिएको छ। यदि तपाईँ कतारमा हुनुहुन्छ र पल शाहको फ्यान हुनुहुन्छ र नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ भने तपाईँ पनि समावेश हुन सक्नुहुनेछ। पल शाहको नयाँ अपडेट दिने क्रममा आज हामीले कतारको केही अपडेट तपाईँलाई गरायौँ। अर्को भिडियोमा हामी थप जानकारी दिनेछौँ। अहिलेको लागि बिदा चाहन्छौँ। हामीलाई सब्सक्राइब गरेर बस्नुहोला। कतारबाट अन्य अपडेट हामी तपाईँलाई दिनेछौँ।